Mall, Sikkim Idol Season 1 2021. Co-sponsored by Vega Circle Mall, Siliguri, Casino Mayfair, Gangtok, Sikkim Motors, Gangtok, Mungipa Trade Links Private Limited, Singtam, Food Affairs, Gangtok, Paso Engineering, our banking partner, State Bank of Sikkim. जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहुला फुल होसिया कारमा सम्म होसिया डारमा तिमी सँगै हेरिरहुला म तिम्रै दुःख सुख जस्तो होस् सँगै काटौला म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहुला दुःख सुख जस्तो होस् सँगै काटौला तिमी जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी मेरो मान बन्यौ तिमी मेरो मेरो पूजा तिमी मेरो भगवान बन्यौ तिमी मेरो मान बन्यौ तिमी मेरो सान बन्यौ मेरो पूजा तिमी मेरो भगवान बन्यौ होला छो यस्तो बेसी तपाईँले यति स्ट्रगल गर्नुभयो गीत गाउँदा त्यस्तो प्रकारले गाउनु हुँदैन ल अलिकति एफर्टलेस आउनुपर्छ अनि आवाज चेप्टिए तपाईँले आवाज चेप्टाएर निकाल्नु भयो कि त्यही कारण स्ट्रगल गर्नु पऱ्यो खुल्ला आवाजमा गाउनुहोस् त्यति मात्रै भन्न चाहन्छु अनि पावर अझै आउनुपर्छ आवाजलाई त्यसरी रोक्नु हुँदैन वेल अटेम्प्टेड होइन लाछोले राम्रो गाउँछ होइन अनि अझै गाइरहनुहोस् सरले भन्नुभएको जस्तै जे एडभाइस दिनुभयो त्यो कुरालाई अलिकति ध्यानमा राख्नुहोस् हुन्छ त्यसरी चेप्टाएर हुँदैन है आवाजलाई हुन्छ फेरि स्ट्रेस गरेर चिच्याएर पनि हुँदैन त्यही गरेर ब्यालेन्स आवाजको भोइस डेलिभरेसन हुन्छ एउटा त्यसको सब्जेक्टै हो कसरी आवाज मिमिक्री गर्छ नि मान्छेले याद छैन दुनियाँभरिको आवाज के हो त्यो खालि भोइस डेलिभरेसन अनि उसकोमा भित्र केही जादु पङ्खाहरू हालेको हुँदैन होइन त्यो कुन कुन जग्गाबाट भोइसलाई निकाल्ने हो त्यो अनि गीत गाउँदाखेरि त्यो कुरा याद गर्नुपर्छ हामीले सबै गीतलाई एउटै प्रकारले गाएर हुँदैन सो अहिले ट्रेन्डै भएको छ यो चेप्टाउने क्या त्यो चेप्टाएर हुँदैन खुल्ला छोड्नुहोस् यो गीत त खुल्ला गाउनुपर्छ यो गीतलाई अन्त चाहिँ मजाले कनेक्ट हुन्छ सुन्ने चेप्टेर सर ल लाछु आवाज मिठो छ मेलोडी पनि छ आवाज डेलिभरेसन भोइस डेलिभरेसनमा अलिकति काम गर्नुहोस् खुल्ला गाउनुहोस् एकदम राम्रो हुन्छ ओके थ्याङ्क यू थ्याङ्क यू
सुनकै भाउ छ सुन्तला भारीको चाखी जानु भन्ने मन तारीको खै त बुझ्छु त कति जनाउँछौ दाइ धरन धनकोटा कति जनाउँछौ दाइ धरन धनकोटा धरन झैछौ धनकोटा भागेर बल्सी दाउमा सुन्तला राखेर धरन झैछौ धनकोटा भागेर बल्सी दाउमा सुन्तला राखेर ला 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 डाल्दिन अर्को छ छानो टाल्ने सपनै चर्को छ हो खै त बुझ्छु त कति जनाउँछौ दाइ धरन धनकोटा कति जनाउँछौ दाइ धरन धनकोटा थ्याङ्क यू निकै जोसमा आइहाल्नु भयो त हौ। गीत पनि भुलि पठाउनु भयो बेसी नाचेर होला है। ठिकै छ होइन एउटा कलाकारमा त्यो आफै आउँछ त्यस्तो चिजहरू होइन। कम्पिटिसन हो याद गर्नुपर्छ गीतहरू नभुलेको राम्रो हो। अलिक हाई पिचमा अलिक खुल्लिनु भएको भए राम्रो हुन्थ्यो। बाँकी त ठिकै छ अलिकति घरिघरि फल्सेटो चल्दै थियो माथि हाई जाँदाखेरि चाहिँ सबै गीतलाई एउटै हिसाबले गाउनु पऱ्यो नि होइन। तपाईँको भोइस डेलिभरेसनमै एउटै आउनुपर्छ। फल्सेटोहरू भनेको बुझ्नुहुन्छ नि त्यो सानो आवाज हुन्छ भित्रको क्या त्यो चिजहरू युज भयो भने चाहिँ तपाईँको गीतको फिल मरिहाल्छ। यो अझै अलिकति झुम्ने गीत हो त यसले चाहिँ खुल्ला राख्नुहोस्। द बेस्ट पार्ट चाहिँ तपाईँको डान्स थियो तर। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू हुन्छ थ्याङ्क यू
कुशल थ्याङ्क यू हुरुक्कै भयो अन्त कानमा भनेको है हुरुक्कै भयो भने त कानमै भन्यो त अन्त हामीलाई पनि कानमै भन्यो अलिक कानमा भन्नु हुँदैन नि है खुल्ला पनि भन्नु पऱ्यो नि कमसेकम हामीलाई भन्दा तिमीले अरूलाई कानमा भन र हामीलाई चाहिँ सुनाउँदा चाहिँ अलिक है खुलेर सुनाउनु पर्छ ल हवस् उसको गीत खुलिएकै हो तर त्यो माइक चाहिँ अघि मैले 3 पल्ट 4 पल्ट जस्तो यहाँबाट किन भने नजिक राख नबुझेको भनेको। बुझ्दै बुझ्दैन फेरि किन इन्डिकेट किन गर्दा किन के हो त्यो चाहिँ मैले बुझिनँ ओरा झारी परेछ अब माइक मुखमै बाँधिदिनु पर्ने हो यसले त्यो त हो त कम्पिटिसन भनेको सबै इन्क्लुड हुन्छ यो मिठो गाएर मात्रै हुँदैन नि त नानी। हामीले सुन्दै सुनेन अब सुन्दै तपाईँले प्लस यसरी पक्रिराख्नु भएको छैन अब एउटा यहाँ त आधा टाउकोमा यहीँ- पक्रिरहेछ हो अब हेडफोनमा लाउँदा पनि राम्रोसँग सुनेको छैन त्यही त र राम्रो गाएको हो कि जस्तो चाहिँ लाग्दैछ त्यो ब्लन्डर मिस्टेक हो त खुशाल अब यहाँबाट हामीले सपोर्ट गर्दैछ भन्यो भने चाहिँ आफै पनि अलर्ट हुनु पऱ्यो नि त अन्तर तपाईँको यत्तिकै मुनिमै गयो अब त्यो के भन्नु हामीले के भन्यो भन्यो एउटा कलाकारले यहाँ आउनुभन्दा अगाडि यति त सिकिसकेको हुन्छ खासमा माइक कसरी राख्नुपर्ने के राख्नुपर्ने अब चाहिँ सुर मात्रै हेर्ने हो करेक्ट अब यति बेला चाहिँ आँखा बन्द गर्यो आँखा खोला माइक माथि मुनि पक्रा भन्ने होइन नि दिस इज नट द स्टेज एक्चुली हामीले अस्ति भनिसकेको नि त्यो कुराहरू त होइन फर्स्ट राउन्डदेखि माइकमा पक्रेर गाउँदैछ होइन अन्त ठिकै छ अब के गर्नु गाली गरेको छ होइन सम्झाएको हो सम्झाएको फेरि फेरि गल्ती गर्दैन कुशलको एकदम मिठो आवाज छ सुनिबस्नु जस्तो लाग्छ कि तर माइक त्यसरी पक्रियो भने चाहिँ कसले पनि सुन्दैन तिम्रो गीत त्यो माइक चाहिँ तिमीले त्यसै पक्रिनुपर्छ भने जस्तो पनि यहाँ गोजीको छेउमा पो छ त माइक त त्यस्तो नगर्नु ल ओके देन थ्याङ्क यू कुशल हामी बादमा भन्छौँ हुन्छ थ्याङ्क यू म्युजिक सपनीमा तिमीलाई पाउँछु मनिन्द्रभरि जलाई आफूलाई देखाउन म सक्दिनँ जलाई तिमीलाई
आम्मामा फिल चाहिँ यतिको गर्नु पऱ्यो नि हामी त त जानु आँटेको थियौँ सरले भनेको जस्तो हिँडेको हामी त नवीन के भट्टराई मन पर्दैन तपाईँलाई हजुर मनपर्छ सर अन्त उहाँ जस्तो त एउटा पनि गाउनु भएन त अन्त ल होइन तपाईँको आफ्नै फिल रहेछ मैले बुझेँ नि अलिक जोडले गाउनुपर्छ तपाईँ एकदम सफ्ट भन्यो एक्लै कोठा थुनेको जस्तो लाग्यो मलाई क्या कोठा थुनेर एक्लै गाउँछ नि क्या अलिक ट्र्याकै कम्ती बजेको जस्तो लाग्छ होइन, हामीलाई चाहिँ ठिकै तपाईँले थियो कम्ती track। गाए जस्तो लाग्यो हामीले घटाइमा आएको ट्र्याक तपाईँको आवाज कम्ती भएर ए हजुर त्यस्तो हो नि त कुरा चाहिँ बुझ्यो त अब त्यो कुराहरू अब बादमा आउँछ तर फर्स्टमा चाहिँ तपाईँले हामीसँग कनेक्ट गर्नु पऱ्यो एउटा कुरा होइन अर्को कुरा मतलब एक्लै एक धुने भएर गाउनु भएन अनि अर्को कुरा तपाईँले हुन त क्रिएटिभ नै गर्नुभएको होला ओरिजिनल गीतको जस्तो त्यो फिल थिएन त्यसको जस्तो क्यारेक्टर अर्कै थियो क्यारेक्टर क्या तर पनि त्यसमा चाहिँ म बेसी तपाईँ कमेन्ट गर्दिनँ त्यो आफ्नो आफ्नो गायकी म माने होइन सो अरू ठिकै छ तपाईँले राम्रै गाउनु भयो एनर्जी कम्ती थियो अलिक पड्किनु पर्थ्यो क्या हो ओपन ठिकै छ ठिकै छ के छ Okay. वेल ट्राई तपाईँले आफ्नो हिसाबले गाउनु भएको ठिकै छ ल ल केसान रिजल्टबाट भन्छु थ्याङ्क यू हुन्छ सम्झनाहरूलाई गाउँदै यो जीवन बिताउँछु के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु मरुए पनि तिमी कहिले नरुनु उसको अङ्गालोमा बाँधी हर पल हाँसिरहनु यस्तै भयो मैले माया लाउन जानिन मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन त्यसैले होला मै रुनु पर्यो अन्तिममा ठिकै हो तिम्रा हरेक इच्छा पुर्याउन सक्दिनथे तिमीले माग्यौ भने चन्द्रमा सामु ल्याउन सक्दिनथे सेतो कफन ओढिदिँदा म तिमी बेहुली भइदिनु मेरो लास बोकिलाँदा तिमी डोली चढिदिनु यो जन्ममा तिमी मेरो होइन रहेछौ खुसी दिए हाँसिदिँदा हाँसो मेरो होइन रहेछ त्यसैले होला मै रुनु पर्यो अन्तिममा गएर नजिक माया दिन सकिन चाहेर पनि तिमीलाई भुल्न सकिन मन रुए पनि यो देखाउन
त्यसैले होला मै रुनु पर्यो अन्तिममा थ्याङ्क यू एकदमै मेहनतले गाउनु भयो मेहनत पुरा गर्नुभएको रहेछ बुझियो ड्रेसअपहरूदेखि लिएर सबिन्दाले निकै फलो गर्नुभएको रहेछ होइन तपाईँको त्यो हिलले त्यो एउटा टाइमिङ दिने क्या उहाँबाट सिकेको होइन तर उहाँले पनि त्यसरी नै टाइमिङ उहाँको पनि हिल्समै हुन्छ होइन त्यो राम्रो लाग्यो यसरी एउटा हुन्छ नि सबै टोटल्ली फलो गरेर आउने गीतलाई पनि निकै मेहनत गर्नुभएको छ थ्याङ्क यू आवाज पनि मिठो छ अलिकति आवाज काम्दैछ जुन चाहिँ नकाम्नु पर्ने हो नकामेको भए अझै खुसी हुन्थ्यौँ हामी कोसिस तपाईँको एकदम राम्रो छ पास फेल त भन्नु सक्दिनँ अहिले कोसिसलाई चाहिँ मैले एकदम मन पर्यो थ्याङ्क यू सर एकदमै राम्रो कोसिस छ तपाईँको है मिठो सुन्यो राम्रो लाग्यो हामीलाई है अब रिजल्ट चाहिँ यसमै छ हुन्छ थ्याङ्क यू ओके शारोन अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू Thank you, सारन thank you, थ्याङ्क यू म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ भविष्यले गाउने गीत म रच्दैछु मात्र तिमी सुरमा ताल मिलाइदेऊ यही यो अर्थ रच्नुको इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सधैँ जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ त्यति बेला मेरो हाड बनिदेऊ जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई देऊ यही हो अर्थ भन्नुको सपना ठुलो छैन बिलान गर्न नपरोस् जिन्दगीमा सुनौलो हाम्रो भविष्य साकार हुन्छ मलाई भरोसा छ म हर पल तिम्रै रक्षा गर्नेछु मात्र तिमी सुरमा त थ्याङ्क यू सो मच ओके अभिषेक तपाईँको आवाज यति मिठो छ कि यो सङ सेलेक्सन अलिक भएन यसमा अलिक एनर्जी चाहिन्छ यसमा फ्लो अलिक चाहिन्छ तपाईँको चाहिँ कस्तो भन्नु अब वेस्टर्न गाउनुहुन्छ है पपै गएको भए चाहिँ राम्रो थियो यो त अलिकति रकमा पस्यो नि त त्यस्तो लाग्यो मलाई चाहिँ हो यो गीत तर एक प्रकारको राम्रै सुन्दैछ विशेष गरी तपाईँको जुन चाहिँ त्यो की चेन्ज भयो नि म संसार जित्ने भनेर स्केल चेन्ज भन्छौँ नि हामी अहिले अर्कै जान्छ नि अर्को कीबाट उठेको नि त त्यो होइन जस्तै तपाईँको डी छ भने त्यो सिधै ईबाट उठेको त्यो जग्गामा चाहिँ छट्टै चेन्ज हुनु सकेन फर्किनु पर्यो ल त्यो टेक्निकल पार्ट हो बाँकी ठिक छ
मलाई स्पेसली अभिषेकको चाहिँ कमान्डिङ क्या हो त्यो एक एकवटा वर्डलाई टक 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 राख्ने चाहिँ एकदम मन पर्यो तर तपाईँले अलिक च्यालेन्जिङ गीत अलिक छान्नु पर्थ्यो यो चाहिँ एकदम स्ट्रेटै छ भन्ने हो भने चाहिँ यसमा अहिले हामीलाई तपाईँले कनेक्ट गरेको चाहिँ मात्र एक एकवटा वर्डलाई टक टक राख्नु हुँदाखेरि चाहिँ वी कुड कनेक्ट स्पेसली आई कुड कनेक्ट नभए चाहिँ इजी सङ भयो ओके अनि अलिकति आफूलाई पनि तपाईँको मेलोडीहरू पनि बुझ्ने यही जनरमा पनि त पाउँछौँ नि त हामीले होइन अझै अलिक टफ सङ भइदिएको भए झन् बेस्ट हुन्थ्यो अभिषेक बट नो डाउट युआर अ गुड सिङ्गर हुन्छ ओके हामी रिजल्ट चाहिँ बादमा दिन्छौँ ल अभिषेक ओके थ्याङ्क यू हुन्छ कोमल थियो तिम्रो बदनमा ढल्न मन लाग्यो एकछिनलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो केही कदम भए पनि हेर्न मन लाग्यो तिमीसँग गहिराईमा डुबी हेर्न इच्छा जाग्यो तिम्रो आँखामाले मेरो जीवनमा बेग्लै असर छाड्यो हेर मेरो आँखामा स्पष्ट देख्नेछौ छैन आज कसम छ मेरो तिमीलाई साथ कहिले छोड्ने छैन मलाई हँसाऊ या रुवाऊ फरक पर्ने छैन चालिसके कयौँ कदम जुनजेलाई हार्ने छैन तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो लाग्छ परिचित ठाउँ पनि मार्किङ गर्नु पनि बिर्सेछु देउता चढेको चाहिँ यस्तै हो बुझ्छ देउता चढेको भनेको बुझ्दैन है त्यो गीत गाउँदाखेरि एक प्रकारको फिल आउँछ नि त होइन त्यो देउता चढ्ने बानी भयो भने चाहिँ नर्भसनेसहरू सब हराउँछ नि त राम्रो भनेको कि नराम्रो भनेको एकदम राम्रो भनेको मैले एकदमै राम्रो भयो भनेको त्यसरी डुबेर होइन राम्रो एक्सप्रेसन राम्रो फिल हो राम्रो सिङ्गिङ कोसिस पनि एकदम राम्रो फर्स्टमा मान्छेले झलक्कै हेर्दाखेरि चाहिँ टाइटसले चाहिँ त्यस्तो गाउँदैन होला जस्तो लागिरहेको एक्ज्याक्टली मलाई पनि त्यही फिल लागेको त्यस्तै त्यो कोमल त्यो छानेछ भन्दै सोच्दैछु मैले चाहिँ भेरी अनेस्टली तर वान स्टार्टेड टाइटसको मलाई मन परेको चाहिँ अब अभियसली एक्सप्रेसन्स यति राम्रो गाइसकेर फेरि लागेर बसेको तपाईँको आफ्नै भेरिएसन आफ्नै मोडुलेसन्स ल्याउँदा पनि एकदम राम्रो मलाई अलिक लागेको चाहिँ अलिकति तपाईँको गायकीमा चाहिँ अझै ध्यान दिनुहोस् अलिकति एक्स्ट्रा एफर्ट ल्याउनुहोस् त्यो भएपछि एकदम राम्रो हुन्छ गाउँदाखेरि नर्भस थियो थिएन कम्ती गुड ल राम्रो एकदमै थ्याङ्क यू सर ल ओके थ्याङ्क यू टाइटस ओके तिम्रो मन मेरो लागि घर हो तिम्रो मुटु मेरो लागि शहर हो तिम्रो आँखा
जीवन हो तिमी मेरो जीवन हो स्वार्थ यहाँ केही छैन थ्याङ्क यू थ्याङ्क यू आशिका आशिका अलिकति जानु न गाउनु भयो तपाईँको फल्सेटो एकदमै एन्टायर सङमा चलिरहेको फर्स्ट टु लास्ट त्यो कुरा याद गर्नुहोस् नभए सिङ्गिङ ठिकै हो फल्सेटो भएर त्यो पावर नआएको पावर आउनुपर्छ ल बाँकी ठिकै छ थ्याङ्क यू सर ओके रिजल्ट बादमा भन्छु हुन्छ थ्याङ्क यू कस्तुरी चल्यो आज फुल झरेर बिसो दैव कति भोलि स्टोरी शून्य भयो संसार दैव हे दैव हे भनिदेऊ किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ कोसँग जाँदैछु आफैलाई थाहा छैन कोही छैन सामु दैवको खेला जिउने कुनै चाह छैन सक्यो दुनियाँ मेरो कहाँ जाऊँ दैव हे भनिदेऊ दैव हे भनिदेऊ किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ थ्याङ्क यू सो मच आवाज चाहिँ अलिकति ठुलो भएको भए राम्रो हुन्थ्यो साह्रै माइक टाढो राखेँ नि सफ्ट सिङ्गिङ ठिकै गायो कतिवटा जग्गामा एन्ड गर्दाखेरि एक दुईवटा जग्गा बेसुर भयो बाँकी मुड्की मिठो चल्दै थियो हो अन्त अझै अलिकति भोकल चाहिँ अझै लाउड भएको भए चाहिँ सुन्नु मजा आउँथ्यो तर मैले चाहिँ यसो कसो कसो गरेर हेडफोनमा भए पनि सुनेँ कतिवटा जग्गा मिठो आयो एक दुईवटा जग्गामा बेसुर पनि भयो होइन त्यो याद गर्नु अब साह्रै डराएर सबैजनाले अहिले टाढै राख्दैछ माइकहरू क्या त नजिक राख्यो भने चाहिँ अझै सजिलो गाउनु पनि सजिलो मजाले आफ्नो आवाज सुन्नु पाउँछ नि त होइन हजुर ल ठिकै छ थ्याङ्क यू Okay. हो
चाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई गर्नु त तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा चाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई सजाएको थिए सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिए गर्नु त तिम्रो के वास्ता बुझेनौ तिमीले थ्याङ्क यू ढुक्कम बाउलाई है बिचमा साह्रो पर्दै थियो नि त माथि है ठिकै छ एन्ड्रु एनर्जी पनि ठिकै छ कोसिस पनि गर्नुभयो तर मलाई चाहिँ लाग्छ तपाईँको आवाज पनि राम्रो हो कि पिचमा चाहिँ त्यस्तो स्ट्रगल गर्नु नपऱ्यो भने चाहिँ एउटा स्मुथ सिङ्गिङ हुनसक्छ बट ओभरअल ठिकै छ हुन्छ एक्सप्रेसन अझै चाहिन्छ यो गीतमा यो गीतमा साह्रो परेको मात्रै देख्दैछ एक्सप्रेस भएकै छैन गीत के ल त्यो कहाँबाट चाहिँ त्यो नोट पुऱ्याउँ भन्ने चाहिँ भइरहेको छ बट इट्स फाइन लास्ट टाइम आफ्नै ओन कम्पोजिसन गीत गाउनुभएको थियो होइन एन्ड्रुले अझै गीतहरू चाहिँ बनाउनु चाहिँ राम्रो राम्रो ओके सुन्नु पाउँ राम्रो राम्रो गीतहरू ल भविष्यमा एन्ड्रु एनी All the best. सपोर्ट हामी छौँ है we are there. ल ओके ल थ्याङ्क यू एन्ड्रु ओके ओके सुरु गर्नुहोस् तिमीले माया तिमीले माया तिम्रो नै माया लाग्दछ साइला सम्झन्छु चिन्चिन तिमीले माया नगरे पनि सम्झन्छु दिन्दिन तिम्रो नै माया लाग्दछ साइला सम्झन्छु चिन्चिन तिमीले माया नगरे पनि सम्झन्छु दिन्दिन तिमीले माया नगरे पनि सम्झन्छु दिन्दिन आज र मैले भातै र खाए पिउन त गावाको के माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको आज र मैले भातै र खाए पिउन त गावाको
दौकित है दौकी दौकी मात्रै हो यस सर ओके दौकीको गीत त ठिकै भयो तर पनि दौकीकोमा त्यो एउटा पर्सनालिटी चाहिँ लाग्छ हौ मलाई कुनै किन क्या एउटा फेमस हुने एउटा मटेरियल जस्तो लाग्छ क्या स्टार टाइपको एउटा केही न केही छ खै कुनै के हो मलाई मात्रै लागेको होला त्यो अलिकति गीतहरू पनि याद गर्नु आवाज एकदम मिठो छ टोन एकदम मिठो छ यो गीत त सिम्पल भयो नि है त्यस्तो लाग्यो मलाई चाहिँ तर पनि कुनै के चाहिँ मलाई चाहिँ राम्रो लाग्छ तपाईँले होइन होइन गीत उसको उसकोमा छ केही न हो, केही त छ उसकोमा छ कि तर अब यो ट्रेन्ड वाइज तपाईँले स्तर बढाउनुपर्छ हवस् तपाईँको एकदम एकदम सिम्पल गीत भयो सिङ्गिङ पनि ठिकै छ तर गीतै अब एकदम सिम्पल छान्नु भएको छ यो कम्पिटिसनलाई यो गीतहरूले पुग्दैन एकदम डरलाग्दो र अब गाउनेहरू अगाडि आइसकेको छ हो गाउन सक्नुहुन्छ तर अब सेलेक्सन सङ्ग्स अफ सेलेक्सन चाहिँ अलिक याद गर्नुहोस् न हवस् अल द बेस्ट ओके थ्याङ्क यू दौकी थ्याङ्क यू जीवन हो घाम छाया सुख दुःख दुवै हुन्छ जीवन हो बिना माया छटपटी अर्पण हुन्छ समय चक्रमा घडीको तानो हो कि नहसामा झुलिरहने कुनै भुल हो कि हाँसी हाँसी बाँचिदिन्छ खुसीमा नाचिदिन्छ यही हो कि यसको बानी यो जिन्दगानी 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 सपना हो कि हाँसी हाँसी बाँचिदिन्छ खुसीमा नाचिदिन्छ यही हो कि यसको बानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो गीत गाइदिँदै थिएँ बिचमा है रोकेर डिस्टर्ब पो भयो त हौ। सुरज गुरुङ हो है ठिकै छ यो गीतको लेभल अलिक बढाउनुपर्छ सुरजले नि यो गीत अलिक सिम्पल गीत छ यो गीतहरूलाई गाउँदाखेरि अलिकति अझै बेसी एक्सिलेन्ट गाउनुपर्ने हुन्छ नत्र भने चाहिँ अलिकति गीतको लेभल गीत आफैको लेभल चाहिँ अलिकति बढाउनु भयो अलिकति गायकीवाला गीत छान्नु भयो भने चाहिँ राम्रो हुन्छ किनभने यो स्टिल अब अलरेडी थर्ड राउन्ड होइन यो सो याद गर्नुपर्छ कम्पिटिसनमा ल
तपाईँले नराम्रो गाएको होइन बट गीत आफै त यति सिम्पल छ होइन त्यो भयो मलाई चाहिँ त्यस्तो लाग्यो अलिकति गीतको लेभल बढाउनु भएको भए चाहिँ अझै मजा आउँथ्यो र थ्याङ्क यू सो मच हुन्छ हामी रिजल्ट तपाईँलाई बादमा भन्छौँ पहिलाको जस्तै थ्याङ्क यू हुन्छ कोही छैन साथमा भट्केको मेरो आत्मा भन्नुपर्ने थियो खासमा गीत लेख्छु दिन र रातमा उन मन छ आकाशमा एउटा हातमा चाहिँ खाता अर्को हातमा कलम विभिन्न शब्द लेख्न सक्ने छ मेरो मादम लाग्दैन मलाई सरम ऱ्याप गर्न मेरो धरम हो ठुलो छ जाति हुँदैन नौदामा मलम साह्रो पर्यो मलाई सहन यो जलन भतभती बोल्दो रहेछ माया गर्छु भन्नेले नि साथ छोड्दो रहेछ जति गहिरो सम्बन्ध भए नि टुट्दो रहेछ छाड्नेले त छाड्यो आफ्नैले थुक्दो रहेछ बाल नदेन कुकुरहरूलाई भुक्नेले भुक्छ यो कालो दुनियाँ यो कालो छ ठाउँ कोही छैन आफ्नो भन्ने यहाँ पालो त पाउँ रुवाउन त सक्दिन सबैलाई हँसाउँ दिदी बहिनी दाजुभाइ हामी मिलेर बाँचौँ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ बिहान बेलुका दिन बित्दै जान्छ राम्रो कुरा भन्दा यहाँ कसले पो मान्छ नराम्रोलाई नराम्रो राम्रोलाई चाहिँ सम्मान छ आफ्नोले नि आफ्नोलाई पैसाले ढाल्छ यो बाटो छ बिरालो यहाँ हिँड्न साह्रो पर्छ पाइला चालिसके यहाँ आँसु पनि झर्छ हिँड्दा यहाँनिर कति चोटि लड्छ तर हातमा कलम बोकेर केही न केही गर्छ जति पीडा भए पनि सबै सहन्छ फोनमा बिट बजाई ऱ्याप गाउन थाल्छ मनमा लुकेको कुरालाई सबै ऱ्यापमा फाल्छ कोही बेला माइकमा आगो पनि बाल्छ सिधा केटा यहाँ मेरो भिन्दै चाल्छ खुट्टा तान्ने हल्ले तान्छ मलाई के को बाल्छ अब यहाँ हुँदैन सङ्घर्ष गर्न थाल्छ अरू कुरा जान्दैन शब्द नै हतियार छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ यो बाटो छ लामो अझै कहाँ पुग्नु छ मलाई आकाश होइन जुन अनि तारा छुनु छ थ्याङ्क यू सर गगनको कन्टेन्ट राम्रो छ पोजिटिभ छ है तर अब ऱ्याप हो पोजिटिभमा पनि कतिवटा कुराहरू त आइहाल्छ यस सर तपाईँको त्यो यो बाटो छ लामो भन्ने जुन चाहिँ त्यसलाई तपाईँले एउटा मुखुडा जस्तो राख्नु भएको छ नि त्यो मेन पोइन्ट त्यो बेसी रिपिटेसन भयो एकदम राम्रो दुईपल्ट गर्नुभएको राम्रो हुन्थ्यो बाँकी तपाईँको रिदम एकदम राम्रो छ राइमिङ पनि राम्रो छ यसपालि अलिक लुते गाउनु भयो त मलाई चाहिँ एकदम एनर्जी छैन झोला नबोकी गएको भए चाहिँ अझै राम्रो हुन्थ्यो मलाई चाहिँ शब्द पनि अलिक विक लाग्यो यो पालि चाहिँ अलिकति त्यो हुन्छ नि ऱ्यापरहरूले थुक्कु छिटिनै गरेर बोल्छ नि क्या त्यो एउटा त्यो चिज चाहिँ आउनुपर्छ क्या थुक्कु छिटाउनुपर्छ भनेको होइन तर एउटा त्यो पावर आउनुपर्छ त्यो शब्दमा बुझ्नुभयो अनि मात्रै त्यो एग्रेसन आएपछि मात्रै त्यसलाई फिल गर्नु मजा आउँछ जुन गगनको लास्ट टाइमको हराएको जोस थियो नि त्यो जस्तो चाहिँ लामो बाटो चाहिँ आएन द्याट डजन्ट मिन कि राम्रो भएन तर तपाईँले अलरेडी बेन्च मार्क चाहिँ राम्रो बनाइसक्नु भएको छ नि त 100 छ भने वी एक्सपेक्ट 150 एटलिस्ट होइन तर अहिले चाहिँ अलिकति कम्ती भयो मात्रै हो अर एल्स तपाईँ राम्रै लेख्नुहुन्छ तर जति लेख्नुहुन्थ्यो त्योभन्दा अझै राम्रो एक्सपेक्ट गर्छौँ हामीले त्यति भन्नु एक्सप्रेसन अलिकति कम्ती आयो आज चाहिँ थाकेको आयो थाक्नु भएको छ होइन माथिबाट आएको कि तल लोवर तादुङ तलबाट हिँड्दै हिँड्दै आएको ओ ओके ल ठिकै छ ल ओके थ्याङ्क यू गगन थ्याङ्क यू
दिदिउँला भनौँ भने जिन्दगीमा धेरै रूप देखे तर मुटुभित्र बस्ने तिमी मात्रै भेटे हो जे भन्छौ मानौला बाछानी गरौला आटामा तुलसी छोएर कसम नि खाउला तिम्रै लागि हो भने जानी दिदिउँला तिम्रै लागि हो भने जानी दिदिउँला ल थ्याङ्क यू सर ज्यान दिने बेला अलिक भएको छैन अस्तिको गिटारको राउन्डको नै लिएर आयो क्या हो रेकर्डिङ अन्त किन अरिजिनल ट्र्याकमा किन नगएको त्यो त यो त गिटार राउन्डै भइगयो नि अन्त अरिजिनलमा गाउनु लाउनु हेर्नु पनि गाउँछु नि सर गाउनु लाउँदैन अब कहाँ मेरोमा समय छैन अब जे भयो भयो ठिकै छ के बिनो राम्रै गायो मेच्योरिटी अझै आउनुपर्ने छ सिङ्गिङमा मेच्योरिटी अलिक कम्ती छ राम्रोसँगले सुन्नुहोस् अलिकति एक्सप्रेसन कम्ती छ मतलब अनुहारको होइन गीतको एक्सप्रेसन बुझ्नुभयो तपाईँको आफ्नै एक्सप्रेसन ठिक छ गीतको आफ्नै एक्सप्रेसन हुन्छ होइन त्यो कुराहरू याद गर्नुहोस् अलिक ब्रिदिङहरूमा प्रब्लम लाग्यो मलाई लास्टको छोड्दाखेरि यस्तो हुन्छ नि त्यस्तो भएको जस्तो फिल कन्फ्युज भयो हजुर पुरा डर लाग्यो आज डर लाग्यो होइन ठिकै छ राम्रै गर्यो राम्रै गर्दै आएको हो बिनुले ल रिजल्ट हामी बादमा भन्छु ल बिनु अल द बेस्ट ओके थ्याङ्क यू बिनु देख्दैनौ मलाई संसार छोडी आयो मेरो जीवनमा यो जीवनमा जीवनमा अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो हाम्रो अर्को भेटमा म देखाउने छु तिमीलाई साना साना तारा चम्किला तिम्रा आँखा सुन्ने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन मलाई तर जीवनमा यो जीवनमा थ्याङ्क यू हुनु चाहिँ यस्तो गीत सुन्दाखेरि मलाई पुरा भित्रबाट दुखेको जस्तो लाग्छ कि तर ठिकै छ यो जनरमा चाहिँ तपाईँ एउटा वान अफ द के भन्नु स्ट्रङ कन्टेस्टेन्ट नै भन्छु म होइन यो जनरमा है एकदम तपाईँको थ्रो मिठो छ आवाज मिठो छ टोन मिठो छ है सो अब अगाडि के हुन्छ याद छैन मलाई मन पऱ्यो आज चाहिँ नि आज त के आज पनि मन पऱ्यो थ्याङ्क यू ल हुन्छ
मनिष ठिकै छ मनिष, थ्याङ्क यू। घाँटी दुखिरहेछ? हजुर के भयो? बेसी प्र्याक्टिस गरी पठायो? हजुर अलिक मार्गी पनि लागिरहेको छ। मार्गीको त सिजनै छ। अलिकति सजिलो गएको हुन्थ्यो त अन्त। तर पनि केही छैन। यो गीत सुरु राम्रो भएको थियो, तर बिबिचमा निकैवटा जग्गामा हुनुपर्ने कुरा भएन। तर पनि यो गीत निकै अप्ठ्यारै हो, गाउनु भयो धेरै हदसम्म। ठिकै छ, अब आउनु नआउनु भाग्यको खेला पनि हो है। घाँटी अलिकति बसिरहेछ, त्यही कारण म केही पनि कमेन्ट गर्दिनँ। गाउनु सक्ने नै हो जस्तो लाग्दैछ लाउनु चाहिँ। ल प्र्याक्टिस गर्नु, घाँटीलाई सही सलामत राख्नुपर्छ कम्पिटिसन भइरहेको बेला। अल द बेस्ट। थ्याङ्क यू सर। थ्याङ्क यू।
जस्तो पीर मेरो पनि छ मैले पनि दुःख त नपाएको होइन मेरो जस्तो पीर कति हो कति सबैको आफ्नै आफ्नै सपना यहाँ साकार हुनेहरू त गयो छोडेर तिम्रो र मेरो आज केही छैन तर यो समयमा हुनेछु म तिम्रो सहारा हुनेछु तिम्रो सहारा सबैको आफ्नै आफ्नै सपना यहाँ साकार हुनेहरू त गयो छोडेर तिम्रो र मेरो आज केही छैन तर यो समयमा हुनेछु म तिम्रो थ्याङ्क यू Thank you, Ivan. इभान। अब थर्ड राउन्ड पुगिसक्यो यति बेसी डराएर चाहिँ कसरी हुन्छ त्यही पनि अब यो गीत कस्तो हो भनेदेखि अब ठिकै छ अलिकति गायकीवाला गीतहरू गाउनु भएको राम्रो हुन्थ्यो नि है ठिकै छ एनिवेज वेल ट्राई अल द बेस्ट ल थ्याङ्क यू इभान। एक दिन त जानेछ संसार छोडी पाचुन्जेल तिम्रै मन मुटुमा रहे एक दिन त जानेछ
राम्रो गायो प्रमिकाको अलिकति शब्दहरू चाहिँ क्लियर छैन मुखले खोल्नुपर्छ मुखको बनावटी नै ठिक छैन शब्दभन्दा पिरन भन्ने जस्तो क्या तर आवाज मिठो छ मेलोडी मिठो छ अलिकति लाउड हुनुपर्छ अझै ल लाउड भयो भने त्यो आवाजको फिलै अर्को हुन्छ लाउड भन्दा भक्कु कराउनु भनेको होइन सो यही हिसाबले गायकी खास गायकीको लागि पनि अलिकति अझै अगाडि आउनुपर्छ आवाज ल अलिक नानी जस्तो सुन्दैछ एक्सप्रेसन चाहिँ एकदम राम्रो छ त्यस्तो ठुलो त होइन तर पनि सक्यो भने चाहिँ नि अब अलिक अगाडि आयो भने चाहिँ एकदमै मिठो हुन्छ ल राम्रो छ ब्लेसिङ्स ब्लेस्ड आवाज छ हेरौँ के हुन्छ ओके थ्याङ्क यू प्रमिका थ्याङ्क यू श्वेता यो अलिकति स्केल घटायो है किन गाउनु नसकेर त निकै नै बेसी घटाए जस्तो लाग्यो त्यस्तो बेसी गर्नु हुँदैन हाफ नोटहरू गरेको भए सक्थ्यो त अस्ति त कहाँ पोखिन्छ आँसु गएको होइन सक्थ्यो मिठो गएको थियो नि अन्त आज अलिक त्यतिको भएन ल श्वेता अन्त गाउनु इच्छा राख्छ भनेदेखि अलिकति ट्राई गर्नुपर्छ अप्ठ्यारो चिजहरू ट्राई गर्नु पऱ्यो नभए अपग्रेड कसरी हुन्छ ल ठिकै छ आवाज मिठो छ प्र्याक्टिस गर्नु अझै अल द बेस्ट ल थ्याङ्क यू ओके रस की फुहार लाई
ठिकै छ त्यति सुन्ने ल छिट्टै सकिहाल्यो है राम्रो भयो ए अझै गाउँ भनेको थियो ए ठिकै छ भरे खुसुक्क गाइदिनु नि हाम्रो कानमा ल भरे फोनमा गाएर पठाइदिनु अनि सुन्छ ठिकै छ राम्रो गायो अलिकति फल्सेटो चल्छ म अस्तिदेखि भनेकै छु होइन जुन त्यो हाई पिच त्यो फल्सेटो नै चल्छ प्रायःको फल्सेटै चल्छ बट रियल र फल्सको त्यो कन्ट्रास्ट चाहिँ आउनु सुन्नु हुँदैन त्यो मतलब रियल टोनदेखि फल्स जाँदाखेरि जुन चाहिँ एउटा जोड्ती जस्तो आउँछ नि त्यो चाहिँ सुन्नु हुँदैन नत्र भने गायकी एकदम राम्रो छ एकदम त्यो पुरानो गीत गाउने खालकै छ गायकी चाहिँ स्पेसली है सर स्पेसियली एकदम राम्रो छ एटेम्प पनि एकदम राम्रो छ गला एकदमै मिठो चल्छ गला चल्छ थ्याङ्क यू सर ओके थ्याङ्क यू चलाउँदै लानु अझै गला कहाँसम्म चल्छ हेरौँ ल थ्याङ्क यू करिना तेरे बिना अब रह नहीं सकते तेरे बिना क्या वजूद मेरा खुद से हम तेरे बिना अब रह नहीं सकते तेरे बिना क्या वजूद मेरा खुद से जुदा कर हो जाएंगे तो खुद से हो जाएंगे जुदा क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी अब तुम ही हो चैन भी मेरा दर्द भी मेरी आशिकी अब तुम ही हो तेरा मेरा रिश्ता कैसा एक पल दूर गवारा नहीं तेरे लिए हर रोज है जीते तुझको दिया मेरा वक्त सभी कोई लम्हा मेरा ना हो तेरे बिना हर सांस पे नाम तेरा क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी अब तुम ही हो ओ चैन भी मेरा दर्द भी मेरी आशिकी अब तुम ही हो थ्याङ्क यू ओके सुनाम अस्ति गिटारमा अलिक कम्फर्टेबली गएको थिएँ आज अलिक कम्फर्टेबल हुँदैछ नि ट्र्याकमा है ट्र्याकमा गाउने बानी नभएको पनि हुनसक्छ तर बानी गर्नै पऱ्यो होइन टाइमिङहरू मिस हुँदै थियो बेसी सोच्नु हुँदैन स्टेज आएपछि गीतलाई मात्रै सोच्नुपर्छ ल अलिकति त्यो टाइमिङभन्दा सोच अलिक अगाडि गएको मात्रै हो अरू केही होइन एनिवेज तपाईँ राम्रो गाउने मान्छे त हो बट आज आइएम नट सेटिस्फाइड हो हेरौँ के हुन्छ ल ओके All the ओके best. थ्याङ्क यू सोनाम थ्याङ्क यू कान्ति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई चाहे अर्को केही
भाग्यशाली औठी तिम्रो त्यो हातको भई सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहे अर्को केही सुन्दर मुहार तिम्रो चन्द्रमा शरमा हुने एक पल त देख्न पाए चाहे अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी। थ्याङ्क यू। मतलब राम्रो गाउनुभयो, अझै राम्रो गाउनु सक्नुहुन्थ्यो, कतिवटा जग्गाहरू याद गर्नु अझै। तर अब अरिजिनल गीतमा पनि त्यस्तो बेसी काम त गरेको छैन है। उहाँको त आफ्नो भारीपन, उस्ताद गुलाम अली खान साहबको त आफ्नो भारी आवाज नै काफी छ क्या। त तपाईँले धेरै निभाउनु भयो, राम्रो लाग्यो। सबभन्दा राम्रो कुरा चाहिँ तपाईँ कुल भएर गाउनुभयो, न अत्ताली गाउनुभयो है, नर्भसनेस एकदम देखिएन। यही चिज चाहिन्छ हामीलाई। तर हेरौँ कम्पिटिसनमा कता पर्छ, देब्रे पर्छ कि दाहिने पर्छ, त्यो चाहिँ याद भएन। ल ओके, राम्रो गायो, अल द बेस्ट। थ्याङ्क यू मुल्ला। तिमी खुसी छौ म छु चोटहरूमा तिमी खुसी छौ म छु चोटहरूमा डुबेको छु डुबेको छु मगमसँग छहारा धुमा छु आकाशका जुन तारा ओके राजेनज्यू, अस्ति लास्ट टाइम चाहिँ तपाईँले ठिक ठिकै मात्रै गाउनु भएको थियो, झुन्डेर पास बनाएको थियौँ हामीले, ठिकै गरेछौँ। आज राम्रो धेरै सल्लाह गरेको थियो हामीले त्यो दिन।
तपाईँ लिने नलिने थुप्रो यहाँ हामी झन्डै झगडा पनि परेको थियो त्यहाँनिर, हो ठिकै छ तपाईँलाई लिएको राम्रै भएछ एकदम मिठो गाउनु भयो मलाई त लाग्दै थियो निकै राम्रो गाउने चाहिँ हो कि जस्तो चाहिँ ठिकै लागेको थियो त्यति बेला है र पनि धेरै छ सुधार्नुपर्ने होइन तपाईँको अब यो अलिकति झप्तालको गीत हो सास फेर्नु कता यो निकै सोच्नुपर्ने हुन्छ होइन त्यो रेकर्डिङ भनेको अर्कै कुरा हो यो लाइभ गाउनु भनेको अर्कै कुरा फर्स्ट अफ अल त झप्तालमा यतिको फ्लो राखेर गाउनु नै एउटा ठुलो कुरा हो म चाहिँ भन्छु मतलब इनिसियल स्टेजको लागि भोलि पर्सि अलिक राम्रो गाउने भयो भने त अब त्यही मनपर्छ झप्तालै मनपर्छ फेरि तर अब चाहिँ तपाईँ हुनसक्छ तपाईँ त अब एक्सपिरियन्स खेलाडी होला है मजा लाग्यो सुन्नु आवाज अझै खोल्नुहोस् मिठो हुन्छ थ्याङ्क्स थ्याङ्क यू जे गर्नुभयो राम्रो गर्नुभयो थ्याङ्क यू अविनाश थ्याङ्क यू सो मच आवाज सुक्छ यसरी गाउँदाखेरि त है कि सुक्दैन यो एकदमै स्ट्रेसफुल भयो नि अलिक स्ट्रेस कम्ती आउनु पर्थ्यो तपाईँको अप्रोच राम्रो हो यो गीतलाई चाहेको एनर्जी यही हो अरिजिनलमा पनि यही एनर्जी छ है तर अब तपाईँको सुरहरू अलिकति स्ट्रेस भएको हुनाले चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो गीतलाई स्ट्रेस हुने चाहिँ तर साँच्ची नै गाउनेलाई चाहिँ त्यति स्ट्रेस भएको हुँदैन उनीहरू हेबिचुएट हुन्छ यस्तो गीतबाट होइन त तपाईँले अलिकति तपाईँको मतलब रेन्ज देखाउनु हुँदैछ अस्ति अर्कै प्रकारको गीत गाएको अहिले अर्को प्रकारको होइन त्यो मैले बुझेँ त्यसैले तपाईँको त्यो स्ट्रेस तपाईँले आफै लाउनु हुँदै थियो र चाहिँ अलिकति एन्ड नोटहरू चाहिँ बेसुर हुँदै थियो त्यो कुरा याद गर्नुहोस् बाँकी यो गीत यस्तै गीत गाउनु छ मलाई लाग्छ सबै कुरा गाउनै पर्छ भन्ने पनि छैन तपाईँलाई कुन चाहिँ कम्फर्टेबल छ अनि तपाईँलाई पब्लिकले मान्छेले जुनमा मनपर्छ त्यो जनामा बस्नुहोस् मलाई चाहिँ त्यस्तो लाग्छ मेरो सजेसन सो एभरेज छ राम्रै छ गाउनु भयो निभाउनु भयो ल अब फर्दर हेरौँ कम्पिटिसन हो थुप्रोले गाएको छ यस्तो गीत यही गीत थुप्रोले गाएको छ अहिले भर्खर पनि गीत गाएको सो हामीले अब यो जनर वाइज हेर्दाखेरि चाहिँ है त्यसरी नै क्याल्कुलेसन्स गरेर निकाल्नु यो जनरमा कम्पिटिसन इज मोर हाई अनि लेट्स सी हुन्छ अल द बेस्ट ल थ्याङ्क यू अविनाश थ्याङ्क यू म्याम
मैं तो पिया से नैना लड़ाई रे, मैं तो पिया से नैना लड़ाई रे, मैं तो पिया से नैना लड़ाई रे, मैं तो पिया से नैना लड़ाई रे। घर नारी कवारी कहे सो करे, घर नारी कवारी कहे सो करे, मैं तो पिया से नैना लड़ाई रे, मैं तो पिया से नैना लड़ाई रे। पिया सोहनी सुरतिया मोहनी मूर्तिया, सोहनी सुरतिया मोहनी मूर्तिया, सोहनी सुरतिया मोहनी मूर्तिया, मोहनी मूर्तिया। मैं तो हृदय के पीछे समाई रे, मैं तो हृदय के पीछे समाई रे, मैं तो पिया से हो, मैं तो पिया से रे, मैं तो पिया से नैना लड़ाई रे, मैं तो पिया से नैना लड़ाई रे, मैं तो पिया से नैना लड़ाई रे। थैंक यू। दुईवटा गर्नु आँट्यो क्या अरे ठिकै गायो कि टोन मिठो छ तपाईँलाई भने जस्तै सुहाउने गीतै रोजेको अलिकति पावर चाहिँ कम्ती आइरहेछ गलाको स्टेटस ठिक छैन कि अलिक पावर आउनुपर्छ यस्तो गीतमा ल गीतले जे भन्छ त्यसको बडी ल्याङ्ग्वेज हुनु पऱ्यो होइन, अलिकति एटिट्युड चाहिँ तपाईँको आवाजले सुट गरिरहेछ। गीत सेलेक्सन पनि तपाईँले एक्ज्याक्टली तपाईँलाई नै सुट हुने युज गरिरहनु भएको छ भनेपछि अलिकति हामीले फेसियल एक्सप्रेसन अनि बडीले पनि अलिकति सपोर्ट गर्नुपर्छ। त्यसो गर्दा चाहिँ एकदम गीत उज्यालो भएर जान्छ। त्यो मलाई अलिकति मिसिङ लाग्यो। ओरेल्स ठिकै छ दिव्या, हुन्छ रिजल्ट बादमा भन्छौँ हामी। ओके, ओके, अल द बेस्ट। थ्याङ्क यू। ल, दिव्या।